आजको भिडियोमा चाहिँ म फोनपे अफर एपको बारेमा चर्चा गर्न गइरहेको छु है। सुरुमा हामीले डाउनलोड गर्नुपर्ने चाहिँ प्ले स्टोरमा जानुपर्यो। सुरुमा प्ले स्टोरमा गइसकेपछि यहाँ हामीले फोनपे अफर भनेर फोनपे टाइप मात्रै गरेपछि अफर एप मैले आइहाल्यो। मैले यसलाई क्लिक गरेँ। यो फन्ड सबले बनाएको यहाँ ओपन मैले अलरेडी इन्स्टल गरिसकेको छु, त्यही भएर मैले ओपन मात्रै गर्दा पुग्यो। यो रेजिस्ट्रेसन गर्नु सजिलो छ। के गर्नु पर्यो भने आफूले जुनै पनि मोबाइल ब्याङ्किङ कुनै ब्याङ्कको छ भने त्यो ब्याङ्कको ब्याङ्कको मोबाइल नम्बर हाल्ने, अनि ओटिपी कोड आउँछ। ओटिपी कोड आउने बित्तिकै अटोमेटिक लगइन हुन्छ। लगइन हुनेबित्तिकै यो पोर्टल हामीले देख्छौँ। यसरी सुरुमा आउँछ। यहाँ सुरुमा माथिपट्टि देखिन्छ मेरो सिल्भर फोनपे पोइन्ट भनेको छ। मेरो पोइन्ट यहाँ छ 6612 पोइन्ट मेरो आएको छ होइन। यसले स्लाइड गर्यो भने आफ्नो उसले कार्ड पनि देखाउँछ। जस्तै मैले यहाँनिर मैले यहाँ स्लाइड गर्यो भने के हुन्छ भने यो मैले कार्ड अथवा पोइन्ट कति पोइन्ट भएछ, यसरी ब्रोन्ज मेडलहरू पनि यसले चाहिँ कार्ड यसो डिजाइन पनि दिएको छ। यो चाहिँ कुनमा कति पोइन्ट भन्ने कुरा यसरी दिएको छ। मेरो अहिले यति रहेछ होइन। ब्याक गएँ। सुरुमा यो होम पेज हो। होम पेजमा के छ भन्दाखेरि यहाँनिर विभिन्न देशैभरिका विभिन्न मर्चेन्टहरूबाट पाउने डिस्काउन्टहरू चाहिँ यो एपमा देखिन्छ। र हामीले यो आएको आफ्नो पोइन्ट अनुसार हामीले चाहिँ यहाँ रिडिम गऱ्यौँ भने यो कुरा चाहिँ हामीले पाउँछौँ। 15% डिस्काउन्ट रहेछ यो होटलहरूमा। यस्तै हामीले चाहिँ अब यो सर्च गर्नु पऱ्यो। अब नियर बाई अफर पनि छ। हामीले नियर बाई अफर पनि सर्च गर्न सक्छौँ। विभिन्न छ। अब अहिले चाहिँ अब चाँडै नै यो 19 तारिक चाहिँ अफर फोनपेले लन्च गर्न लागेको छ। यसको लागि मैले न्यू भन्ने अप्सन चाहिँ यहाँ तल न्यू भन्नेमा क्लिक गरेँ। यसमा यहाँ सुरुमा देख्नुहुन्छ अलमा छ। अहिले मेरो क्याटेगोरी वाइज पनि छ। यो चाहिँ अहिले फ्ल्यास सेल लाग्न लागेको छ फोनपेको। अब यहाँ सुरुमा अहिले के हेर्नु भन्दाखेरि रेडमी नोट 10 प्राइम रहेछ अहिले यहाँनिर। मैले क्लिक गरेँ। यो चाहिँ के भन्ने छ भन्दाखेरि 17 घन्टा 52 मिनटमा यो अफर चाहिँ ओपन हुन्छ। त्यसको लागि चाहिँ के छ भन्दाखेरि रेडमी नोट 10 प्राइम पे विथ 2000 फोन पे भन्नु भनेको मेरो 2000 पोइन्ट फोनपेको पोइन्ट भयो भने मैले यो चाहिँ रिडिम गर्न मिल्यो। यहाँ तल अहिले चाहिँ देख्न सक्नुहुन्छ। यहाँ तल अहिले चाहिँ छैन, यहाँ अप्सन हाइलाइट भएको छैन रिडिम भन्ने अप्सन। तर पोइन्ट यो टाइम पुग्ने बित्तिकै यो 1 घन्टाको यो फ्राइडे छ 1 देखि 2 बजीसम्म। त्यो टाइममा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यो अफर चाहिँ लन्च हुन्छ। त्यो बेला चाहिँ हामीले रिडिम गऱ्यौँ भने हामीले के हुन्छ भने यो हामी एलिजिबल भयौँ। यो यो मोबाइल रेडमीको लागि हामी एलिजिबल भयौँ। त्यसको लागि अब गोलापर्था 1 घन्टामा कति रिक्वेस्ट आउँछ त्यही अनुसार गोलापर्था अनुसार चाहिँ उसले अब प्राइस पाइयो भने हामीलाई चाहिँ उसले मेल गर्छ र कल पनि गर्छ। यहाँ टर्म्स अफ युज भनेर उसले लेखेको छ। यहाँ 4-5वटा लाइन छ। यो पढ्नु भयो भने सर बुझिहालिन्छ। यहाँ केही पनि छैन यहाँनिर। यो चाहिँ ट्रान्सफरेबल हुँदैन अरू भन्ने कुराहरू यहाँ सबै लेखेको छ। एकचोटि पढ्यो भने बुझिहालिन्छ। यसरी चाहिँ अब मैले ब्याग यसलाई क्लोज गरेँ। यसरी सँगसँगै अरू पनि अफरहरू छ। यहाँ हेर्नु भने यहाँनिर यसुदाको इन्फ्रारेड बार्बिक्यूको कुकर रहेछ। यसको लागि 600 पोइन्ट पुग्यो होइन। अब यहाँ प्रेसर कुकर राइस कुकर पनि रहेछ। यहाँ यसुदाकै अब ह्यान्ड ब्लेन्डर रहेछ। यहाँ घडीहरू पनि छ। यहाँ घडीहरू के छ 400 पोइन्टमा घडीहरू छ होइन। यसरी चाहिँ हामीले चाहिँ यो अहिले सेल लागेको छ। सेलमा चाहिँ आफ्नो पोइन्ट अनुसार चाहिँ हामीले यो अप्सनहरू रिडिम गर्नु पुग्यो। जस्तै यो घडीले हेऱ्यो भने टाइटनको घडी चाहिँ लगभग हेर्दा राम्रो छ। यसको लागि पनि कति चाहियो पोइन्ट भन्दा 400 पोइन्ट भए पुग्ने। यो घडीको दाम चाहिँ 4000 पर्ने रहेछ। यो 400 पोइन्टमै हामीलाई रिडिम गर्न पाइने छ। फोनपेले चाहिँ के कन्सेप्ट ल्याएको छ भन्दाखेरि हामीले जति पनि खर्च गर्छौँ नि, जस्तै बिजुलीको बिल तिर्छौँ, बत्तीको बिल तिर्छौँ, इन्टरनेट तिर्छौँ, टिभी तिर्छौँ अथवा QR पेमेन्ट गर्छौँ, त्यो गरे बापत चाहिँ 100 रुपियाँको चाहिँ 1 पोइन्ट आउँछ। 100 रुपियाँ खर्च गरे बापत 1 पोइन्ट पाउँछौँ हामीले। जस्तै मोबाइल ब्याङ्किङमा ट्रान्जेक्सन गऱ्यौँ भने 100 खर्च गरे बापत 1 पोइन्ट पाउँछौँ। त्यो पोइन्ट चाहिँ एकुमुलेट भएर बस्ने हो। र विभिन्न यो एपको थ्रुबाट हामीले जस्तै मेरो अहिले 6000 मैले देखाइसकेँ पोइन्ट। यो पोइन्ट चाहिँ अब मैले अफर लागेको बेलामा चाहिँ अफरमा मैले चाहिँ साट्न मिल्यो। अब के हुन्छ भन्दाखेरि मलाई लकी ड्रबाट पऱ्यो भने मेरो मानौँ यो अघिको मोबाइल छ 2000 पोइन्ट, मेरो 2000 पोइन्ट चाहिँ घट्ने भयो र मलाई चाहिँ यो फोन चाहिँ मैले पाउने भएँ। तर परेन भने चाहिँ मेरो पोइन्ट घटेन, मेरो पोइन्ट फेरि मलाई फिर्ता आउँछ। यसरी चाहिँ के छ भने हामीले आखिरी बत्ती पानी बिल पेमेन्ट हामी गरिरहेको छौँ। म्यानुअली गऱ्यो भने त ह्यासल पनि छ, हामी जानु पर्यो, लाइन बस्नु पर्यो। तर मोबाइल ब्याङ्किङबाट हामीले 24 घन्टा चाहिँ हामीले जुनै पनि मोमेन्टमा हामीले गर्न सक्यौँ। त्यो गरे बापत हामीलाई पोइन्ट आउने भयो। र पोइन्ट हामीले चाहिँ के गर्ने भयो भने त्यो त लगानी थियो, हाम्रो त खर्च थियो। त्यो खर्च चाहिँ यहाँ आएर के भयो भन्दाखेरि आम्दानी पनि हुनसक्ने भयो क्या यो चाहिँ। यसरी चाहिँ फोनपेले आफ्नो अनलाइन पेमेन्टलाई चाहिँ सकेसम्म बढा गर्नको लागि चाहिँ अब हिजोआज पुरै नै उसले चाहिँ धेरै अफरहरू ल्याइरहेको छ ताकि अनलाइन ट्रान्जेक्सन धेरैभन्दा धेरै होस् भनेर। यसरी चाहिँ हामीले चाहिँ पेमेन्टको थ्रुबाट पनि पोइन्ट कसरी युज गर्ने भन्ने कुरा चाहिँ यहाँनिर देखाउन सकेँ। मैले अब यहाँ देखाउँ मेरो मोबाइल ब्याङ्किङबाट म हेर्छु कसरी पोइन्ट हेर्ने भन्ने कुरा। यो प्रत्येक मोबाइल ब्याङ्किङमा हुन्छ। यदि फोनपेको नेटवर्कमा हो भने मैले लगइन गरेर हेरेँ। अब फोनपेको पोइन्ट हेर्ने कुरा जस्तै यो सुरुको माथिपट्टि यता दाहिनेपट्टि हेऱ्यो भने यहाँनिर एउटा ब्याज छ आइकन। मैले यो ब्याज क्लिक गरेँ भने
सर यहाँ मेरो पोइन्ट एकुमुलेट भएर बसेको छ, यहाँ के पेमेन्ट गर्दा कति पोइन्ट आयो भन्ने कुरा सर यहाँ डेटसहित यहाँनिर कुनलाई गरेको सबै कुरा यसरी आउँछ। यसरी चाहिँ हामीले फोनपेको अफर थ्रुबाट चाहिँ हामीले फाइदा लिन सकिन्छ। अरू साथीहरूलाई पनि सेयर गरियो भने उहाँहरूले पनि लाभान्वित हुन सक्नुहुन्छ यसरी अफरको चाहिँ। धन्यवाद।